भगवद् गीता एक महान धर्म ग्रन्थ जसले हर कोहीको जीवन बदल्न सक्दछ। यदि श्रद्धाको भावले यस ग्रन्थलाई पुरै बुझियो भने त्यस व्यक्तिले आफ्नो जीवनको सबै प्रश्नका उत्तर यस ग्रन्थमा पाउनेछ। यस ऐतिहासिक ग्रन्थलाई जुनसुकै धर्म मान्ने मानिसले पढ्न सक्दछ। आज हामी त्यसै महान धर्म ग्रन्थ भगवद् गीताको वाचन गर्न गइरहेका छौँ। आज हामी अध्याय एकको वाचन गर्नेछौँ। गीतालाई पूर्ण रूपमा बुझ्न कृपया सबै अध्यायलाई सुन्नुहोला। सुरु गरौँ अध्याय एकबाट। अध्याय एक, कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवास्यैव किं कुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे। तात्पर्य, भगवद्गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भगवद्गीतालाई भगवान् श्रीकृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्तको त्यस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवद्गीता मानिन्छ। जसरी अर्जुनले भगवान्का मुखारविन्दुबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगणन्ते व्याख्याबाट बचेर भगवद्गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भएजतिकै हुन्छ। भगवद्गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भएजति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैनन्। यही नै भगवद्गीताको विशिष्ट स्तर हो। भगवान् श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण अध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान् श्रीकृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्म क्षेत्र धार्मिक कार्यहरू सम्पन्न गरिने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान् श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। यही शङ्काका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूको बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्नो छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्तै भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्य अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। यहाँ जानी बुझी आफ्नै छोराहरूलाई मात्र कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता भगवान् श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरा दुर्योधन जस्ता अवाञ्छित झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएको विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशय यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढो दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचन ब्रवीत। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य, धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिले पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मदेखि पवित्र थिए, गुणवान थिए।
यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावको विषयमा शंका थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्नै सेनापति द्रोणाचार्यका गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको कारणले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए। तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। पश्यतां पाण्डुपुत्राणाम् आचार्य महती चमूं विवडां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। तात्पर्य, महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिले द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो। तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिजाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाइँ गर्न उभिएका थिए र उसैले त्यो सैनिक व्यूहको रचना गरेका थिए। जुन व्यूह रचनाको कला उनले द्रोणाचार्यबाट सिकेका थिए। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहन् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औँलाइदिएका हुन्। त्यसै गरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भूल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्नो शिष्यप्रति यस्तो उदारता देखाउन थालेमा युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधनले चेतावनी दिन चाहन्थे। अत्र सुरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाइँ गर्ने महारथी युयुधान, विराट र द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। तात्पर्य, हुन त द्रोणाचार्यको अत्यन्त ठूलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएनन्। तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जय वा जित्न नसकिने थिए। तिनलाई दुर्योधनले विजयको बाटोमा ठुलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो। त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। धृष्ट केतुश्च चेकितान काजी राजश्च वीर्यवान पुरजित कुन्ती भोजश्च शैश्यश्च नरपुङ्गवान। महान वीरहरू तथा धृष्ट केतु चेकितान काशीराज पुरजित कुन्ती भोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। युद्धमनिश्च विक्रान्त उत्तमोजाश्च वीर्यवान सौभद्रो द्रौपदेयश्च सर्वैव महारथा। त्यहाँ पराक्रमी युद्धमनियु अत्यन्त शक्तिशाली उत्तमौजा सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै युद्धहरू महारथी हुन्। अस्माकं तु विशिष्टा यतन्निबोध द्विजोत्तम नायका मम सैन्यस्य सङ्गार्थ तान् विभ्रमिते। हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरो सेनापतिहरूका बारेमा पनि केही भन्दछु। भवान भीष्मश्च कर्णश्च कृपश्च समतिञ्जय अश्वत्थामा विकर्णश्च समुदत्तिस्तैव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजय हुने तपाईँ स्वयं भीष्म कर्ण कृपाचार्य अश्वत्थामा विकर्ण र समुदत्तका छोरा हुरिश्रमा आदि हुनुहुन्छ। तात्पर्य, दुर्योधनले यहाँ सधैँ विजय हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हुन्, अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्, सोमदत्ति वा भूरिश्रवा बाल्मीकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएको हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्या बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्य च बहव सुरामदर्थे व्यक्त जीविता नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदा। तात्पर्य, जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ कृतवर्मा र शैल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्।
अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन आफ्नै विजयी हुने कुरामा विश्वस्त थिए। अपर्याप्तम तदस्माकं बलम भीष्मा विरचितम पर्याप्तम तीदमेतेषां बलम भीमा विरचितम। हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ र भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्य यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका हुन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे किनभने यदि आफू मर्नै परे भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। ऐनेषु च सर्वेषु यथा भागवस्थिता भीष्ममेवा विरच्छन्तु भवन्त सर्वैव हि। तपाईँहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। तात्पर्य भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दियो भन्ने नठानुन् भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपयुक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिए र भने, तर उहाँ वृद्ध हुनुभएकाले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकतिर लडाइँमा व्यस्त हुनुभएको समयमा अन्यतिरबाट शत्रुहरूले उहाँको व्यस्तताबाट फाइदा नउठाउन्। अत अरू सबै योद्धाहरू आफ्नो स्थिति मोर्चामा अडिक रहन् र शत्रुलाई यो सैन्य व्यू भङ्ग गर्न नदिउन्। दुर्योधनले कौरवहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पूर्ण सहयोग पाउने विश्वास थियो किनभने पूर्ण सभामा ठुला ठुला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्ररी थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए? अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवहरूको पक्ष लिनु भएन। तस्य सञ्जनायन हर्ष कुरुवृद्ध पितामह सिमनान्दम विनद्योच्चै शङ्खम दद्वौ प्रतापवान। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। तात्पर्य कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनुभयो किनभने अर्कातिर स्वयं भगवान् श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो। तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पुरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। तत शङ्काश्च भेरश्च प्रणवानको गोमुखा सहसेवाभ्यनहन्त सशब्दस्तुमूलो भवत। त्यसपछि शङ्खहरू ढोलहरू सिंहहरू नाराहरू तुरैहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। तत श्वेतैहरुक्ते महती सन्यदने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्ख प्रदत्मतु। त्यसपछि सेता घोडाहरू नारीको विशाल रथमा विराजमान भएर भगवान् श्रीकृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाउनु भयो। तात्पर्य भीष्मदेवले बजाएको शङ्खका तुलनामा भगवान् श्रीकृष्ण र अर्जुनका हातमा रहेको शङ्खहरू अलौकिक थिए भनेको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेका थिए? पाण्डवको पक्षमा भगवान् श्रीकृष्ण हुनुभएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जस्तो पाण्डुपुत्राणाम यसाम पक्ष जनार्दन। विजय सधैँ पाण्डुका छोराहरू जस्तैको हुन्छ किनभने उनीहरूका साथमा भगवान् श्रीकृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान् रहनुहुन्छ लक्ष्मी पनि त्यहाँ रहनुहुन्छ किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अत
विजयकी लक्ष्मीले अर्जुनको प्रतीक्षा गरिरहनु भएको थियो। यो कुराको संकेत विष्णु वा भगवान श्रीकृष्णद्वारा बजाएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक भगवान श्रीकृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यसले पनि के सङ्केत गरिरहेको छ भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पछेको हुन्छ। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौन्द्रम दद्मौ महाशङ्खम भीमकर्ता वृकोदर। भगवान् श्रीकृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने धेरै भोजन गर्ने भीमले पनि पौन्द्र नामक डरलाग्दो शङ्ख बजाए। तात्पर्य श्लोकमा भगवान् श्रीकृष्णलाई ऋषिकेश भनिएको छ किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्। त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उपयुक्त हुन्छन्। भगवान् प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन गर्नुहुन्छ। सामान्य जीवलाई भगवान्मा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ र विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवान्ले सिधै अर्जुनका दिव्य इन्द्रहरूलाई निर्देशित गर्नुभएको छ। त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवान्का विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले उहाँको एउटा नाम मधुसूदन भयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वासुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाललीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाक्ने काम गर्नुभएकाले उहाँ पार्थसारथी नामबाट पनि चिनिनुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनिन्छ। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसै गरी भीम वृकोदर नामले प्रसिद्ध छन् किनभने उनले असुर हिडिम्बलाई मार्ने जस्ता मानिसले गर्न नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान् श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित थिए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही पनि भएन किनभने त्यो पक्षमा न भगवान् श्रीकृष्ण जस्ता कुनै परम निर्देशक नै थिए न सौभाग्यकी देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अत उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानव यही सूचना दिइरहेको थियो। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिर नकुल सहदेवश्च सुगोस मणिपुष्पकौ काश्यश्च परमेश्वास शिखण्डी च महारथ दृष्टद्युम्नो विराटश्च सैत्यकीश्च पराजित द्रुपदो द्रुपदेयश्च सर्वस्य पृथिवीपते सौवत्रश्च महाबाहु शङ्खान् दुद्म पृथक् पृथक्। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुगोस र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुधारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्रका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। तात्पर्य पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह विष्णुदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अप्नाएको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। सघोषो धार्तराष्ट्रनाम हृदयानि बादरे नवश्च पृथ्वीं चैव तुमुलो भेनुनादयन। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जयमान तुलाउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। तात्पर्य जब दुर्योधनका पक्षबाट भीम र अरूहरूले आफ्नो शङ्ख बजाए त्यो सुनेर पाण्डव पक्षको हृदय चिरेन। यस्तो प्रसङ्गको उल्लेख छैन तर यो श्लोकमा पाण्डव पक्षकाहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवान्प्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवान्को शरण लिनेलाई ठुलोभन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन।
अथ व्यवस्थान दृष्टान धार्त राष्ट्रान कवित्व च प्रवते स्वस्थ संपाते धनुर्धाम्य पांडव ऋषिकेश तदा वाक्य मिदि महामहीपते। त्यसपछि हे राजा, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डु पुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण प्रहार गर्न लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान् श्रीकृष्णलाई यी कुरा भने। तात्पर्य, युद्ध सुरु हुनै लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरेको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरू निरुत्साहित भएको कुरा माथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान् श्रीकृष्णका निर्देशनहरूबाट निर्देशित थिए। झण्डामा हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनी रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित हुनुहुन्थ्यो। भगवान् श्रीकृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ र जहाँ भगवान् राम रहनुहुन्छ त्यहाँ उहाँका सनातन भक्त हनुमान र उहाँकी साक्षात सङ्गिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अत अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान् श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उहाँलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवान्ले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा अवश्यम्भावी विजयका लक्षणहरू उपस्थित थिए। अर्जुन उवाच, सेनयोरुभरु मध्ये रथम स्थापे मेच्युत यावदेता निरीक्षेयं युद्धकामान वस्तितान कैमर्या सह युद्धवैस्मस्मिन् रणसमुद्धमे। अर्जुनले भने, हे अच्युत, कृपा गरेर मेरो रथ दुवै सेनाहरूको बिचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका को कोसँग मैले शास्त्रास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्दछ हेर्न सकू। तात्पर्य, श्रीकृष्ण स्वयं भगवान् भए पनि आफ्नो अहैतुको कृपाले गर्दा उहाँ आफ्नो मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्नो भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिले चुक्नुहुन्न, त्यसैले यहाँ उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको हो। सारथी भएको हुनाले उहाँले अर्जुनको आदेश पालना गर्नुपर्थ्यो र यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। आफ्ना भक्तको लागि सारथीको पद ग्रहण गरे पनि उहाँको भगवता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान् हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी ऋषिकेश हुनुहुन्छ। भगवान् र भक्तको बिचको सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवान्को सेवा गर्न तत्पर हुन्छन् र भगवान् पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवान्लाई धेरै आनन्द हुन्छ। भगवान् सबैका स्वामी हुनुहुन्छ। हरेकले उहाँको अधीनमा रहेर उहाँको आज्ञा पालना गर्दछन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन। तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही कर्म गर्ने अनुरोध गर्दछन् त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिले पनि चित नहुने स्वामी हुनुहुन्छ। भगवान्को शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन। तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिले सहमत नहुने दुर्योधनको दुराग्रहले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कस कसले नेतृत्व गर्दैछन् भनी हेर्न अति उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन। तैपनि उनी ती युद्धस्थललाई फेरि हेर्न चाहन्थे र साथै केही पनि हेर्न चाहन्थे भने त्यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाइँ गर्न आएका छन् तिनलाई म हेर्दछु। तात्पर्य, आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थे। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनुपर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै इच्छा थिएन। भगवान् श्रीकृष्ण आफ्नै नजिक विराजमान हुनुभएकाले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा सत्य हो। सञ्जय उवाच, एव मुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयो मध्ये स्थापयेत् रथोत्तमम्। सञ्जयले भने, हे भरतवंशी राजा,
अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान श्रीकृष्णले अर्जुन चढेको यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनु भयो। तात्पर्य, यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकको अर्थ निन्द्रा हुन्छ र जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निन्द्रा पनि अज्ञान नै हो। भगवान् श्रीकृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएका हुनाले उनले एक मिनटका लागि पनि भगवान् श्रीकृष्णलाई बिर्सिन सक्दैनथे। भक्तहरूको स्वभावै त्यस्तो हुन्छ। हिँड्दा होस् या सुत्दा, भगवान्को भक्त श्रीकृष्णका नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिले छोड्दैन। यसरी निरन्तर भगवान् श्रीकृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निन्द्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माका मन तथा इन्द्रियहरूका निर्देशक वा ऋषिकेश हुनुभएको हुनाले भगवान् श्रीकृष्णले दुवै सेनाहरूका बिचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनको भनाइको आशय बुझ्नुहुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो, विश्वास द्रोण प्रमुखत सर्वेषां च महिषिताम् उवाच पार्थ पैसेतान् समवेतान् कुरुनीति। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान् श्रीकृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरोहरूलाई हेर। तात्पर्य, भगवान् श्रीकृष्ण सम्पूर्ण जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन भगवान् श्रीकृष्णका पिताजी वासुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी भन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब भगवान् श्रीकृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यहाँ रोकिएर युद्ध गर्न चाहन्नथे र आफ्नी फुपूका छोराबाट उहाँले कहिले पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी भगवान् श्रीकृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिका बारेमा पूर्व जानकारी दिनुभयो। तत्र पश्येत् स्थितान् पार्थ पितृनत् पितामहान् आचार्यन् मातुलान् भ्रातृन् पुत्रान् पौत्रान् किंस्तदा शोभसुरान् श्रीहदश्चैव सेनयोरुभयोरपि। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरूलाई देखे। तात्पर्य, युद्धभूमिमा अर्जुनले सबै नातेदारहरूलाई देखे। उनले आफ्ना पिताका समकालीन भरिश्रवा जस्ता व्यक्तिहरूलाई देखे। भीष्म र सोमदत्त जस्ता हजुरबुवालाई देखे। कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे। शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे। दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्धभूमिमा देखे। उनले त्यो सैन्य समूहलाई पनि देखे जहाँ उनका विभिन्न साथीहरू सम्मिलित भएका थिए। तान् समीक्ष्य सकौन्तेय सर्वान् बन्धु नवस्थितान् कृपया प्रयाविष्टो विसिदन्निदमब्रवीत्। विभिन्न वर्गका यी साथी नातेदारहरूलाई युद्धभूमिमा देखेपछि कुन्तीपुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले। अर्जुन उवाच, दृष्टवेवं सजनं कृष्ण युत्सं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। अर्जुनले भने, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी नातेदारहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। तात्पर्य, भगवान्प्रति जसको वास्तविक भक्ति छ त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अभक्तहरू शिक्षा र संस्कृतिद्वारा भौतिक उन्नतिमा जतिसुकै अगाडि बढेका भए पनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तजन, साथीहरू र सम्बन्धीहरूलाई युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणाभावले अर्जुन तुरन्त विवल भए। ती सबै परस्पर युद्ध गर्न निश्चय गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकहरूप्रति सुरुदेखि नै दयालु थिए। तर त्यहाँ मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उनको हृदय करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरू काम्न थाले र उनको मुख पनि सुक्न थाल्यो। सबैलाई लडाईँका लागि तत्पर देखेर उनले धेरै थोर आश्चर्यको अनुभव पनि गरे। लगभग सबै नातेदारहरू र जो जोसँग उनको रगतको सम्बन्ध थियो ती सबै उनीसँग युद्ध गर्नका लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु अस्वाभाविक होइन। त्यहाँ अर्जुनको शरीर मात्रै कामेन, उनको मुख मात्रै सुकेन, उनी करुणावश रोए पनि। हुन त यो कुराको उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ। उनी कमजोर भएर उनमा यस्ता लक्षणहरू देखिएका होइनन्। यो उनको कोमल हृदयका कारणले भएको हो। यो भगवान्का शुद्ध भक्तहरूको एउटा विशेषता नै हो। भनिएको पनि छ, यशस्ति भक्ति भगवत्य किञ्चना सर्वै गुणस्तत्र समासते सुरा हरा भक्तस्य कुतो महद्गुणा
मनोरथितास्ति धवात वही। भगवान प्रति अविचल भक्ति हुने व्यक्तिमा सबै असल दैविक गुणहरू हुन्छन्, तर जो व्यक्ति भगवानको भक्त हैन त्यसमा केवल भौतिक गुणहरू मात्र पाइन्छ जसको मूल्य सारै थोरै हुन्छ। यसको कारण के हो भने यस्तो व्यक्ति केवल मानसिक स्तरमै भौतारी रहन्छ र चमकदार भौतिक माया शक्तिद्वारा आकृष्ट भइहाल्छ। बेपतुश्च शरीरे मेरो महर्ष जायते गाण्डीवम स्त्रम सते हस्तात्वैव परिदहते। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीर रोमाञ्चित भइरहेको छ, मेरो गाण्डीव धनु हातबाट चिक्लिँदैछ र मेरो छाला फुलिरहेको छ। तात्पर्य, शरीरमा दुई प्रकारको कम्प हुन्छ र दुई प्रकारको रोमाञ्च हुन्छ। यस्तो लक्षण कि महान आध्यात्मिक आनन्दका कारणबाट उत्पन्न हुन्छ कि ठुलो भौतिक डरबाट। दिव्य आत्मा साक्षात्कार हुँदा यस्तो कुनै भइरहँदैन। यस अवस्थामा अर्जुनमा जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी मरिन्छ भन्ने डरका कारण उत्पन्न भएका हुन्। अन्य लक्षणहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ। अर्जुन कति आत्तिएका थिए भने उनका हातबाट गाण्डीव धनु चिप्लिरहेको थियो र उनको हृदय पोलिरहेको हुनाले छाला पोलेको अनुभव भइरहेको थियो। यी सबै शारीरिक अवधारणाको बुद्धिको परिणाम हुन्। न च सक्नु व्यवस्थातुन् भ्रमवित च मे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य ममा छैन। मैले आफैलाई बिर्सदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल मात्र देखिरहेको छु। तात्पर्य, आफ्नै व्याकुलताले गर्दा अर्जुन युद्धभूमिमा उभिनै सकेनन् र यही मानसिक कमजोरीले गर्दा उनलाई आत्मविस्मृति भयो। भौतिक विषयप्रतिको अत्याधिक आसक्तिले गर्दा मानिस यस किसिमको मोहग्रस्त अवस्थामा पुग्दछ। भयम द्वितीय विनिवेशत स्यात। भौतिक परिस्थितिबाट अत्याधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको डर र मानसिक असन्तुलन देखा पर्दछ। अर्जुन युद्धभूमिमा केवल दुःखदायी पराजय मात्रै देख्दथे। लाग्थ्यो उनी शत्रुमाथि विजय गरेर पनि सुखी हुने छैनन्। निमित्तानि विपरीतानि भन्ने दुई शब्द महत्त्वपूर्ण छन्। जब मानिस आफ्ना आशाहरू विफल भएको मात्र देख्छ अनि ऊ सोच्न थाल्छ, म किन यहाँ छु। हरेक मानिस आफू र आफ्नो हित हुने कुरामा अभिरुचि राख्दछ, परमात्माप्रति कसैले अभिरुचि राख्दैन। भगवान् श्रीकृष्णकी इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थ रूपी अज्ञान देखाइरहेका थिए। मानिसको साँचो स्वार्थ त भगवान् विष्णु वा कृष्णमा निर्भर छ। बद्धजीवले यो कुरा बिर्सिन्छ, त्यसैले यो भौतिक कष्टहरूबाट पीडित हुन्छ। अर्जुनले सोचे, युद्धमा मेरो जित भए पनि त्यो जित मेरा लागि केवल शोकको कारण हुनेछ। न च श्रेयोन पश्यामि हत्वा सोजन माहवे न काङ्क्षे विजयम कृष्ण न च राज्यम सुखानि च। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धहरूलाई मारेन न म आफ्नो कुनै कल्याण देख्दछु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। तात्पर्य, बद्धजीवहरू भगवान् विष्णु वा कृष्णमा नै आफ्नो साँचो स्वार्थ निहित छ भन्ने जान्दैनन्। त्यसैले उनीहरू यस्तो अवस्थाबाट सुख पाइन्छ कि भन्ने आशा राख्दै शारीरिक सम्बन्धमा आसक्त हुन्छन्। जीवनप्रतिको यस्तो अन्ध धारणामा परेर उनीहरूले भौतिक सुखहरूका कारणलाई पनि बिर्सिदिन्छन्। यहाँ अर्जुनले क्षेत्रीयको नैतिक धर्म पनि बिर्सिए जस्तो देखिन्छ। भनिन्छ, दुई प्रकारका मानिसहरू मात्र अत्यन्त शक्तिशाली तथा जाजल्यमान सूर्यलोकको प्रवेश गर्न योग्य हुन्छन्। ती हुन् भगवान् श्रीकृष्णका आज्ञाले युद्धभूमिमा प्रत्यक्ष प्राण त्याग गर्ने व्यक्ति र पूर्णतया आध्यात्मिक संस्कारमा समर्पित भएको सन्यासी। अर्जुनले आफ्ना नातेदारहरूलाई मात्र होइन शत्रुहरूलाई पनि मार्ने इच्छा गरिरहेका थिएनन्। आफ्ना नातेदारहरूलाई मारेर जीवनमा कुनै पनि सुख हुँदैन भन्ने उनको विचार थियो। त्यसैले भोग्न लागेको व्यक्ति भोजन पकाउन तयार नभए झै अर्जुन पनि युद्ध गर्ने इच्छा गरिरहेका थिएनन्। उनले एकान्तमा गएर निराशापूर्ण जीवन बिताउनका लागि वनतिर जाने निश्चय गरेका थिए। तर एउटा क्षेत्रीय भएको हुनाले उनलाई जीविका चलाउनका लागि पनि राज्यको आवश्यकता पर्थ्यो, किनभने क्षेत्रीयहरू आफूलाई कुनै अर्को पेसामा संलग्न गर्न सक्दैनन्। तर अर्जुनको कुनै राज्य थिएन, उनले आफ्नो पिताको उत्तराधिकारमा आएको राज्य पनि भाइ भतिजाहरूसँग लडाइँ गरेर लिनु परेको थियो। उनका लागि राज्य प्राप्त गर्ने यही एउटा अवसर थियो, तर लडाइँ गर्न उनी चाहँदैनथे। त्यसैले उनले आफूलाई निराशापूर्ण एकान्त जीवन बिताउन वनमा जान उपयुक्त सम्झे। किम नो राज्येन गोविन्द किम भोगे जीवितेन वा यसामर्थ्य कांक्षितम नो राज्यम भोगा सुखानि च। तमीमे वास्तिता युद्धे प्राणं त्यक्त्वा धनानि च आचार्ये पितर पुत्रास्तैव च पितामह। मातुला ससुरा पौत्रा श्याला संवेदनस्तदा एतान् हनुमच्छामि घ्नौतपि मधुसूदन। अपि त्रैलोक्य राज्यस्य हेतु किं न महि कृते निहत्य धार्तराष्ट्रना का प्रीति स्याजनार्दन। हे गोविन्द, जसका लागि हामीलाई राज्य भोग र सुखहरू चाहिएको हो
तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाइँ गरेर युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के लाभ भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहेन। गुरु, हजुरबुवाहरू, बुवाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य नातेदारहरू साराका सारा युद्ध गरेर मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा? स्वर्ग, मर्त्य र पातली तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्दछन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र? तात्पर्य, यहाँ अर्जुनले भगवान् श्रीकृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्। किनभने गाईहरू तथा इन्द्रियहरूका सम्पूर्ण सुखका विषय नै भगवान् श्रीकृष्ण हुनुहुन्छ। यो अर्थपूर्ण शब्द प्रयोग गरेर अर्जुनले आफ्ना इन्द्रियहरू कसरी सन्तुष्ट हुन्छन् त्यो कुरा भगवान् श्रीकृष्णले बुझ्नु पर्दछ भनेर सङ्केत गर्न खोजेका हुन्। तर गोविन्द शब्दको अर्थ हाम्रा इन्द्रियहरूको सन्तुष्टिका लागि होइनन्। यदि हामीले भगवान् गोविन्दका इन्द्रियहरूलाई सन्तुष्ट पार्ने प्रयास गरे हाम्रा इन्द्रियहरू स्वतः सन्तुष्ट भइहाल्छन्। भौतिक रूपले हरेक व्यक्तिले आफ्नो इन्द्रियहरूलाई तृप्त पार्न चाहन्छ र यस्तो इन्द्रिय तृप्ति गर्ने काममा भगवान्ले आज्ञाकारी जस्तो भएर सहायता गरून् भन्ने चाहन्छ। भगवान्ले जीवात्मालाई त्यति नै इन्द्रिय तृप्ति प्रदान गर्नुहुन्छ जतिका अधिकार तिनीहरू हुन्छन्। तर लोभवश तिनीहरू जति चाहन्छन् त्यति होइन। जब व्यक्तिले यसको विपरीत बाटो अप्नाउँछ, अर्थात् जो आफ्ना इन्द्रिय तृप्तिको वास्ता नगरी भगवान् गोविन्दका इन्द्रिय तृप्तिका लागि प्रयत्न गर्दछ, यस अवस्थामा गोविन्दका कृपाले त्यस प्राणीका सम्पूर्ण चाहनाहरू परिपूर्ण हुन्छन्। आफ्नो जाति र पारिवारिक सदस्यप्रति अर्जुनका गहिरो स्नेह थियो, त्यसैले गर्दा अर्जुनले उनीहरूप्रति स्वाभाविक करुणा देखाएका हुन्। अत उनी युद्धका लागि तयार थिएनन्। हरेक व्यक्ति आफ्ना साथीहरू र सम्बन्धीहरूलाई आफ्नो वैभव देखाउन चाहन्छ, तर अर्जुन जस्ता सम्बन्धी र साथीहरू युद्धभूमिमा मर्ने छन् र विजयपछि उनीहरूका साथमा बसेर ऐश्वर्यको उपभोग गर्ने पाइने छैन भनेर डराएका छन्। यो पनि भौतिक जीवनको एक किसिमको लेखाजोखा हो। आध्यात्मिक जीवन योभन्दा एकदमै भिन्न हुन्छ। आध्यात्मिक व्यक्ति केवल भगवान्को इच्छा पूर्ण गर्न मात्रै चाहन्छ। भगवान्को इच्छाको अनुकूल भएमा उहाँकै सेवाका लागि उसले सबै ऐश्वर्य स्वीकार गर्न पनि सक्दछ र भगवान्को इच्छा विपरीत भएमा उसले कति पनि र केही पनि स्वीकार गर्दैनन्। अर्जुन आफ्ना नातेदारहरूलाई मार्न चाहन्नथे। यदि तिनीहरूलाई मार्नै पर्ने भएमा स्वयं श्रीकृष्णले नै मारे हुन्छ भन्ने उनको इच्छा थियो। यहाँ युद्धभूमिमा आउनुभन्दा अघि नै भगवान् श्रीकृष्णले उनीहरूलाई मारिसक्नु भएको थियो र उनी श्रीकृष्णका एउटा उपकरण मात्र भएर उभिएका हुन् भन्ने कुरा अर्जुनलाई स्वयं थाहा थिएन। यो यथार्थ त आगामी अध्यायमा स्पष्ट हुनेछ। भगवान्को स्वाभाविक भक्त भएको हुनाले अर्जुनले आफ्ना दृष्ट भाइ भतिजाहरू विरुद्ध कुनै प्रतिशोध लिन चाहेनन्। तर ती दृष्टहरूको मृत्यु अवश्यम्भावी थियो, किनभने भगवान्को योजना नै त्यस्तो थियो। भगवान्को भक्त दुष्कर्मीहरूसँग पनि प्रतिकार गर्न खोज्दैनन्। तर आफ्ना भक्तहरूलाई दुष्टहरूले कुनै किसिमको उपकार गरेको भगवान्ले सहन सक्नुहुन्न। स्वयं भगवान्कै नोक्सान गर्नेलाई बरु भगवान्ले क्षमा गरिदिनुहुन्छ, तर भगवान्का भक्तहरूप्रति नराम्रो गर्नेहरूलाई उहाँ कहिले क्षमा गर्नुहुन्न। त्यसैले अर्जुनले क्षमा दिन चाहे पनि भगवान्ले ती दुष्टहरूलाई मारिने सङ्कल्प गर्नुभएको थियो। यस्ता आतताईहरूलाई मारे हामीलाई पाप लाग्नेछ, त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित छैन। हे लक्ष्मी प्रति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के सुख होला र? तात्पर्य, वैदिक भनाइअनुसार आतताईहरू छ प्रकारका हुन्छन्। विष खुवाउने, घरमा आगो लगाइदिने, खातो खतियारले आक्रमण गर्ने, धन सम्पत्ति लुट्ने, अर्काको जग्गा हडप्ने, अर्काकी पत्नी अपहरण गर्ने, यस्ता आतताईहरूलाई तुरुन्त मारिदिनु पर्दछ। आतताईहरूलाई मार्नाले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमका आतताईहरूलाई मार्न सुहाउँदछ, तर अर्जुन कुनै सामान्य व्यक्ति थिएनन्। अर्जुन चरित्रले सन्त स्वभावका थिए, त्यसैले उनी ती पापिष्टहरूसँग पनि सन्त जस्तो व्यवहार गर्न चाहन्थे। यस्तो साधुपना क्षेत्रीयहरूका लागि सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मेवारी लिएको मानिस सन्त स्वभावको हुनु आवश्यक छ। त्यस्तो व्यक्ति डरपोक हुनु हुँदैन। उदाहरणका लागि भगवान् राम साह्रै नै सन्त स्वभावका हुनुहुन्थ्यो, जसले गर्दा मानिसहरू अहिले पनि राम राज्यका लागि उत्सुक छन्। तर भगवान् रामले कहिले पनि कुनै कातरता देखाउनु भएन। रावण भगवान् रामको आतताई थियो, किनभने रावणले भगवान् रामकी पत्नी सीताको अपहरण गरेको थियो। त्यस्तै भगवान् रामले उसलाई यस्तो सजाय दिनुभयो जुन संसारको इतिहासमै महान छ। अर्जुनका विषयमा कुरा अलि भिन्दै छ। अर्जुनका आतताईहरू विशेष किसिमका छन्। विशेष गरी उनका आफ्नै हजुरबुवा, गुरु, साथीहरू, छोराहरू, नातिहरू आदि नै उनका विरोधी छन्। त्यसैले सामान्य आतताईहरूका विरोधमा आवश्यक पर्ने कडा व्यवहार उनीहरूप्रति गर्नुहुँदैन भन्ने विचार अर्जुनको थियो।
त्यसमा पनि साधुजनले त क्षमाने गरिदिनु राम्रो हो भनिएको छ। यस्ता निर्देशनहरू सन्त पुरुषहरूलाई कुनै पनि राजनीतिक आपतकालभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छन्। अर्जुनका विचारमा राजनीतिक कारणले यसरी आत्मीयहरूलाई मार्नु भन्दा धर्म तथा सदाचारको स्तरमा पुगेर उनीहरूलाई क्षमा गरिदिनु राम्रो हो। अत क्षणिक शारीरिक सुखका लागि यसरी आफन्तजनहरूलाई मार्नु लाभदायक छैन भन्ने कुरा अर्जुनले सोचे। आखिरमा गएर सम्पूर्ण राज्य तथा त्यसबाट पाइने सुख कुनै पनि स्थायी होइनन्। त्यसैले आफ्ना मान्छेहरूलाई मारेर आफ्नै जीवनलाई शाश्वत मुक्तिबाट विचलित बनाउने खतरामा किन पार्ने? यस सम्बन्धमा अर्जुनले भगवान् श्रीकृष्णलाई माधव वा लक्ष्मीपति भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। सौभाग्यका अधिपति श्रीकृष्णले आफूलाई दुर्भाग्यतिर लैजाने काममा प्रेरित नगरे हुन्थ्यो भन्ने इच्छा अर्जुनको थियो र उनी श्रीकृष्णलाई यही कुरा भन्न चाहन्थे। भगवान् श्रीकृष्णले कहिले पनि कसैलाई दुर्भाग्यतिर लैजानुहुन्न। झन् आफ्ना भक्तहरूलाई उहाँ त्यसतर्फ प्रेरित गर्ने त कुरै भएन। यद्यपेन पश्यन्ति लोभपहत चेतस कुलक्षय कृतम दोषम मित्र दूरे च पातकम कथम न गेयमस्माभिः पापदस्मान्निवर्तितुम् कुलक्षय कृतम दोषम प्रपश्य दर्वी जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्। तर कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यो पापपूर्ण कार्यमा संलग्न भइरहने? तात्पर्य, कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि निमन्त्रण गरे क्षेत्रीयहरू त्यस्तो निमन्त्रणालाई अस्वीकार गर्दैनन्। स्वीकार गर्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्न सक्दैनथे, किनभने दुर्योधनका पक्षबाट उनलाई युद्धको चुनौती दिएको थियो। यस किसिमको चुनौतीको परिणामका विषयमा विपक्षीहरू अनभिज्ञ पनि हुन सक्दछन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाम देखिरहेको हुनाले अर्जुनले उक्त चुनौती स्वीकार गर्न सक्दैनथे। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्न अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्ने पर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाइँ नगर्ने निश्चय गरेका हुन्। कुलक्षय प्रणशयन्ति कुलधर्मा सनातना धर्मे नष्टे कुल कृष्ण धर्म विवत् विद्युत। वंशको विनाशसँगै शाश्वत कुल परम्परामा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। तात्पर्य, वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न र आध्यात्मिक मूल्य प्राप्त गर्न सहायता पुर्याउनका लागि धेरै धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मदेखि मृत्युसम्मका सबै संस्कारहरूका लागि त्यस परिवारका वृद्धहरू नै जिम्मेवार हुन्छन्। परिवारका यी वयवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्दछन् र बाँकी रहेका पारिवारिक युवा सदस्यहरूमा अधार्मिक चरित्रको विकास हुन सक्दछ। अत कुनै पनि अवस्थामा परिवारका वयवृद्धजनलाई मार्नु ठिक हुँदैन। अधर्मा विभवत् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीसु दुष्टासु वाणिष्य जायते वर्ण शङ्कर। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। तात्पर्य, मानव समाजमा असल सन्तानहरूको जन्म भए मात्रै जीवनमा सुख शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्दछ। राष्ट्र र जनसमुदायमा आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू बनाएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर गर्दछ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्छन्, त्यसै गरी स्त्रीहरू पनि पतन हुनेतर्फ उन्मुख हुन्छन्। त्यसैले बालकहरू र आयमीहरू दुवैलाई समाजका वयोवृद्धजनको संरक्षणको आवश्यकता पर्दछ। विभिन्न धार्मिक रीतिरिवाजमा लागिरहे स्त्रीहरू व्यभिचारिणी हुन पाउँदैनन्। चाणक्य पण्डितका अनुसार आयमीहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन्, अत उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। त्यसैले तिनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजहरूमा संलग्न गराइराख्नु पर्दछ। यसो गर्नाले उनीहरूमा सतीत्व र भक्तिभाव रहिरहन्छ अनि उनीहरूबाट असल सन्तान जन्मिन्छन् र ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन योग्य हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भएमा आइमीहरू स्वतन्त्रतापूर्वक लोग्ने मानिसहरूसँग सम्बन्ध बढाउँछन्। यसबाट व्यभिचार बढ्दछ अनि वर्णाशङ्कर सन्तान जन्मिन्छन्। अनुत्तरदायी मानिसहरूले पनि समाजमा व्यभिचार बढाउन सहयोग गर्दछन्। यसरी अनावश्यक वर्णशङ्कर सन्तानहरूको वृद्धि हुन्छ। यसबाट मानव जातिमाथि धेरै युद्ध र महामारीको सङ्कट आइपर्दछ। शङ्करो नरकायैव कुलग्ननाम कुलस्य च पतन्ति पितरो हस्याम लुप्त पिण्डोदक क्रिया। वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नर्कमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण तथा पितृकार्यको लोप हुनाले नरकमा खस्दछन्। तात्पर्य, नर्कमा सकाम कर्मका विधिविधान अनुसार कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनुपर्दछ।
भगवान विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ। किनभने भगवान विष्णुलाई अर्पण गरेको उच्छिष्ट प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्दछन् र कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतका रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए तिनीहरू दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको पितृ श्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यो कर्म गर्नै पर्दछ। तर भक्ति मार्गमा लागेको भक्तले यस्ता कर्महरू गर्नु आवश्यक छैन। उसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्ना सयौँ हजारौँ पितृहरूलाई यस्ता सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। श्रीमद् भागवत एकादश स्कन्द पाँच अध्यायको 41 श्लोकमा भनिएको छ, देवर्षि भूताप्तनु नाम पितृणाम न किं करो नायमृणी चराजन सर्वात्मना य शरणम शरणम य गतो मुकुन्द परिहत्य कर्तम। अर्थात् जो व्यक्ति आफ्ना अरू सबै कर्महरूलाई छोडेर मुक्तिदाता भगवान मुकुन्दका चरणाविन्दको शरणमा परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानीसँग हिँडेको छ, त्यो व्यक्ति देवताहरू, ऋषिमुनिहरू, सामान्य जीवात्माहरू, पितृहरू, इष्टमित्रहरू वा मनुष्यप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवान्को सेवा गर्नाले मात्रै पनि यस्ता सबै दायित्वहरू स्वतः पुरा हुन्छन्। दोषै रेते कुलग्नानां वर्ण संकार कारके उच्चाधन्ते जति धर्म कुधर्माश्च स्वस्वता। आफ्ना कुल परम्पराहरू नाश गर्ने व्यक्तिहरूको गलत कार्यबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका नराम्रा कार्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन्छन्। तात्पर्य, मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णका लागि सनातन धर्म वा वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणका कार्यहरूको समेत व्यवस्था गरेको छ। यदि समाजका अनुत्तरदायी नेताहरूले सनातन धर्मको परम्परालाई नै विखण्डित पारिदिए त्यसबाट समाजमा अव्यवस्था फैलिन्छ। फलस्वरूप मानिसहरूले जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सन्छन्। यस्ता नेताहरूलाई नै अन्धा भनिन्छ र यिनीहरूका पछि लाग्नेहरू अवश्य नै अस्तव्यस्तको स्थितिमा पुग्दछन्। उस न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवति तेनु सुश्रुम। हे प्रजापालक कृष्ण, कुलधर्मलाई विनाश गर्नेहरू सधैँभरि नर्कमा वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। तात्पर्य, अर्जुनका तर्कहरू उनका आफ्नै अनुभवबाट आधारित नभएर आचार्यहरूबाट सुनेका कुरामा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही हो। पहिलादेखि ज्ञानको अवस्थामा पुगिसकेका व्यक्तिको सहायता नपाइकन कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियमअनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेका पाप कर्महरूको प्रायश्चित गर्नुपर्दछ। पापकर्मीहरूले यो विधिलाई पुरा गर्नै पर्दछ। यदि यस्तो प्रायश्चित नगरे त्यो पापी व्यक्तिलाई अवश्य पनि नर्कमा पठाइन्छ। त्यहाँ पुगेर उक्त व्यक्तिले पाप कर्म गरेको हुनाले कष्टमय जीवन भोग्नु पर्दछ। अहो वत महत्पापं कतु व्यवस्थिता वयं यद्राज्य सुखलोभेन हन्तुं सज्जनमुद्यता। अहो, कति आश्चर्यको कुरा हो, हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। तात्पर्य, स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना दाजुभाइ आमा बुवालाई मार्ने जस्तो पापकर्म पनि गर्न तत्पर हुन्छ। संसारको इतिहासमा यस्ता धेरै उदाहरणहरू छन्। तर अर्जुन भगवान्का सज्जन भक्त हुन्, त्यसैले उनी आफ्ना सदाचारप्रति जागरूक छन्। त्यसैले उनी यस्ता कर्मबाट बस्ने प्रयत्न गर्दैछन्। यदि माम प्रतिकारम शस्त्रम शास्त्र प्राणे थार्थ राष्ट्ररणे हन्युस् तन्मे क्षमतरम भवे। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। तात्पर्य, क्षेत्रीयहरूको युद्धका नियमअनुसार हतियार नलिएको र युद्ध गर्न नचाहने व्यक्तिमाथि आक्रमण गर्नुहुन्न। अर्जुनले यो विषम अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म उनीहरूसँग लडाइँ गर्दिनँ भन्ने निश्चय गरे। विरोधी पक्ष युद्ध गर्नका लागि कति तत्पर छ भन्ने कुरा उनले विचारै गरेनन्। भगवान्का महान भक्त भएका कारणले उनको हृदय अति कोमल छ, त्यसै हुनाले उनमा यी सबै लक्षणहरू देखिएका हुन्। सञ्जय वाच एव मुक्त अर्जुन सङ्खे रतुपस्त उपाविशत विसृज्य ससरम चापम शोक संविग्न मानस। सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। तात्पर्य, आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर चिन्ताले साह्रै आतेर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। भगवान्को सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउन योग्य हुन्छन्।
इस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण सम्बन्धी पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। अध्याय एकसम्ममा भगवद् गीतालाई सुनिदिनु भएकोमा धन्यवाद। छिट्टै नै हामी अध्याय दुई लिएर आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा चाहन्छौँ। थ्याङ्क्स फर वाचिङ। टेक केयर।